गाउँमा फेरि बढी पसेछ र उता म साइरन बजाउन थालेको छ। मैले यो लम्ही तारमा मरोडाको सेमराउवा राति पुलबाट भिडियो लिइरहेको छु। अहिले यता नदी पारी कति पुरै जलमग्न भइसक्यो र यतातिर गाउँ सेमराउवा गाउँ भएतिर यो धान पुरै डुबान भइसक्यो र यता गाउँमा पनि बस्ने सम्भावना प्रबल भइसक्यो छ। घुम्दा यतातिर फुल पुरै खतराको लेभलभन्दा माथि आइसक्यो पानीको सतह। पुरै यता जलमग्न भइसक्यो। यता सेमराउवा गाउँ भएकोतिर पनि यता नदीको बहाव चाहिँ उता गाउँतिर खोलिया छ। यो धानको बाटो हुँदै धान कुलोको बाटो हुँदै उता यो गाउँतिर चाहिँ बहाव एउटा तेज छ, तेसिया छ। पुरै फैलाव पा छ, नदीपारी पुरै डुबान हुन छ। नदीपारीको जुन ड्यामभन्दा माथि गइसकेको छ र यताको सानो ड्याम पुरानो ड्याम पनि माथि आइसकेर यताको जोर अनि यता रातिवारी पट्टिको यो धान भएको क्षेत्र पनि यो हेर्दा हेर्दै एकछिनमा डुबानमा आइसक्यो। अहिले 10:10 हुँदासम्म यो पुरै जलमग्न भइसक्यो र यता अहिले यतातिरको यो ड्याम उक्लेर यो पुलको पश्चिमतिरबाट ड्याम उक्लेर यतातिरको धान बाली पनि पुरै नष्ट हुँदैछ। यता यस्तो छ अवस्था अहिलेको। माथि नदी पारी बस्नु यस्तो छ, अनि वारी पनि यस्तो धान भइसक्यो र यता गाउँतिर चाहिँ पानीको बहाव जाँदैछ र यता पश्चिमतिरको ड्यामबाट पनि पानी ओभरफ्लो भएर पुरै। मैले यो नमै चारको सेमराउवा राप्ती पुल पहाडी साइडतिरबाट छु। खतराको यो लेभलभन्दा माथि आइसक्यो पानी। मोदीपुर साइडतिर पुरै डुबान छ अहिले र उता सेमराउवा साइडतिर पनि पुरै डुबान भइसक्यो। आज 2079/07/21 यो सेमराउवा गाउँ पुरै डुबानमा छ। यहाँ
धान थियो, धान कता छ थाहा छैन। त्यसपछि यताको धानको अवस्था पनि यस्तो छ। यहाँबाट पनि अब भित्र पसिसक्यो, गाउँतिर पनि पस्दैछ बाहिर।